नेपालगञ्च रङ्गशालामा बिहिबार भएको फाइनलमा काठमाडौँको संकटा क्लबलाई टाइप ब्रेकरमा पराजित गर्दै दे। रूपन देहीले उपाधेय जितेको हो पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा संकटाले अग्रता लिएको खेल थियो खेलको पैसठी मिनटमा अनिल गुरूङ जुनियरले पेनाल्टीमा गोल गर्दै संकटालाई अग्रता दिलाएका थिए तर खेलको अठासी मिनटमा रूपन्देहीका शि सुवेदीले बराबरी गोल फर्काएपछि निर्धारित समयसम्म खेल बराबरीमा रोकियो निर्धारित र थपिएको समय पनि एक एकेको बराबरीमा सकिएपछि खेलको निर्णय ब्रेकरबाट लिएको थियो उपाध्यय रूपन्देहीले पाँच लाख पुरस्कार प्राप्त गरेको छ उपविजेतामा सीमित बनेको सङ्कटाले भने दुई लाख एकाउन्न हजार रुपियाँमा चित्त बुझाएको छ